अवश्य सबै बुद्धि बुद्धि जान्दछ औ डाँडाहरू हटाउनेसम्मको विश्वास मसित छ तर ममा प्रेम चाहिँ छैन भने म केही पनि हुन्न है। आज साँच्चै नै परमेश्वरको वचनले चाहिँ भन्दछ है, आज हामी बङ्गालीहरू बोल्छौँ, आज हामी है साँच्चै नै मण्डलीमा धेरै भाषाको वरदानहरू हुन्छ है, भाषा बोल्ने वरदानहरू, चङ्गाईको वरदानहरू हुन्छ, आज हामी धेरै कामहरू गर्छौँ, तर आज हामीमा प्रेम छैन भने चाहिँ त्यो एउटा केही पनि हुँदैन रहेछ है। सादा हुँदो रहेछ उहाँको आज हाम्रो है, उहाँले आज हामीलाई प्रेम सम्बन्ध यो सिकाउनु भएको छ कि आज हाम्रोमा जस्तै भाषाहरू बोल्ने शक्ति भए तापनि है, आज हाम्रो डाँडा हटाउने शक्ति भए तापनि आज हाम्रो जीवनमा प्रेम छैन भने चाहिँ हामी केही पनि हुँदैन रहेछौँ है। हामीलाई कोही बेला वचन बोल्नमा अनि आज हामीलाई सुन्नमा अल्छी लाग्छ है, निन्द्रा लागेर आउँछ र त्यो निन्द्राहरू चाहिँ हालेलुया जति करायो भने चाहिँ त्यो एकदमै हटेर जानेछ है। परमेश्वरलाई धन्यवाद होस् है, आज हामीलाई वचन आज साँच्चै नै आज हामीले कसरी प्रेम गर्नुपर्ने यो वचनद्वारा सिकाउनु भएको छ है। आज म जान्दिनँ किन आज यो वचन आज ममा आएको है, परमेश्वरले हरेक तपाईँहरू है पास्टर एल्डर एल्डरनी आमा हरेकले है वचन दिनुहुन्छ, तर धेरै उल्थाहरू चाहिँ भिन्न भिन्न हुन्छ, धेरै उल्थाको विश्लेषणहरू भिन्न भिन्न हुन्छन् अनि धेरैबाट नयाँ नयाँ आशिषहरू मिल्दछ। आमेन आमेन। र तिनमा हेर्नेछौँ, यदि मैले आफ्नो सारा समशक्ति गरिबहरूलाई खुवानलाई दिएँ र मेरो शरीरै जानलाई दिएँ तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ छैन है। हालेलुया। तिनमा पनि कति राम्रो वचन दिनुभएको छ आज साँच्ची नै, यदि है मैले आफ्नो सारा सम्पत्ति है सारा सम्पत्ति र गरिबहरूलाई खुवाएँ दिएँ र मैले सबै कुरा दिएँ पनि आज ममा प्रेम छैन भने चाहिँ त्यो कुनै पनि लाभ छैन रहेछ है। परमेश्वरको वचनले चाहिँ आज हामीलाई है अति असलसँगले आज हामीलाई सिकाउनुहुन्छ वचन है, स्पष्टसँग आज हामीलाई है यो आज कति तरिकाले तपाईँहरू पनि है बुझ्नुहुन्छ एकदम स्पष्टसँग सलङ्गसँग, तर आज हामी है अन्य आज हामी जस्तै आज म एउटा है बुद्धिस्ट घरमानाको हो, आज हाम्रो घरमा लामा पढायो भने है आज त्यो लामाले के बोल्दैछ आज हामीले बुझ्दैनौँ होइन, आज उनीहरूले सिकाउँछ हात जोड ओम माने पेमी भन भन्छ, तर ओम माने पेमीको अर्थ के हो आज अहिलेसम्म मैले पनि बुझ्न सकेको छुइनँ, तर परमेश्वरको वचन चाहिँ यति असल छ असलसँगले है बुझ्न सक्छ, किनभने आज नपढ्नेहरूले पनि कसैको बोलीद्वारा नै सुनेर नै उनीहरूले है स्पष्ट हुन सक्छ, तर आज हामी है साँच्ची नै अति भाग्यशाली छौँ किनभने उहाँले हामीलाई है चुन्नुभएको छ आमाको गर्भमालाई, त्यसरी उहाँको कार्य गर्नको निम्ति उहाँको वचनहरू है आज हामी सुनेर चाहिँ पालन गर्ने छोराछोरी हुनु अति नै आवश्यक छ, किनभने यहाँ वचनले भन्दछ है आज हामी वचन सुन्छौँ तर एक कानले सुनेर अर्को कानले फाल्यो भने चाहिँ त्यो के हुनेछ व्यर्थै हुनेछ, र यसै कारण आज हामी वचन सुन्छौँ। परमेश्वरले आज हामीलाई धेरै आज्ञाहरू दिनुभएको छ है, पहिलो आज्ञा चाहिँ प्रेम भनेर भन्नुभएको छ, तर आज हाम्रो परिवारमा हाम्रो मण्डलीमा प्रेम छैन भने चाहिँ आज त्यो एउटा हल्ला गर्ने फोस्टो झ्याल जस्तो मात्रै हुने रहेछौँ है। यसै कारण आज हामी परिवार भएको सबैजना है परिवारमा छौँ, आज हामी परिवारमा कसरी मिलापमा रहनुपर्ने कसरी प्रेममा रहनुपर्ने है यो वचनले आज हामीलाई सिकाउनुहुन्छ, र आज हामी प्रेम चाहिँ साँच्ची नै दयालु हुन्छ है, प्रेम चाहिँ साँच्ची नै अति है डाहा गर्ने हुँदैन है, प्रेम आफ्नै सेकी गर्दैन र घमनले फुट्दैन, प्रेमले चाहिँ डाहा गर्दैन, प्रेमले चाहिँ है आज घमन ल्याउँदैन अरे है, एकअर्कामा प्रेम कसरी गर्नुपर्ने आज हामी प्रेममा छैन भने चाहिँ आज हामी कसैको डाहा गरिरहेको हुन्छौँ होइन, आज हामीले है कसैको सेकी गरिरहेको हुन्छौँ अनि